हेलो साथीहरू सबैलाई नमस्ते नमस्कार। नेताहरू भनेको चिल्लो कार, प्लेन, हेलिकप्टर, कार्यकर्ताहरूलाई तिनीहरूलाई स्पेसल कार, बाइक, तेल कहाँदेखि आउँछ? यिनी सबै सोझो साझो जनताहरू भनेको जनताको छोराछोरी हैन 40 दिनको जागिरको लागि यस्तो कठिनाइ अपनाएर 40 दिनको रोजगारको लागि म्यादी बन्न हैन कति दुःख परेशान गरेर हैन कति दुःख गरेर 40 दिनको रोजगारको लागि चाहिँ खटिनु परेको छ। यो कसैले बुझेको छ हैन? उहाँहरू भनेको त पुरा फिल्म शैली हिसाबमा चाहिँ जाने नेताहरू नेताको छोराछोरी यस्तै भएको भए के हुन्थ्यो होला हैन? जनताका छोराछोरी भनेको एउटा 40 दिनको जागिरको लागि यस्तो हालत छ।